Sandés. दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर सर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा सधैँ झै म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज पनि यहाँहरूको बिचमा हामीले एउटा नयाँ विषय लिएर फेरि पनि उपस्थित भएका छौँ र आजको विषय रहेको छ परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयलाई हामी कसरी बुझ्छौँ? परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषय किन महत्त्वपूर्ण छ र बाइबलले यस विषयमा के बताउँछ? परमेश्वर आत्मा हुनुहुन्छ भनेर भन्दै गर्दा परमेश्वर र मानिसको बिचमा के भिन्नता छ, फरक छ? आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नु भन्नुको अर्थ के हो? यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ र यस विषयमा कुराकानी गर्नको लागि सधैँ झैँ गडगे सर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू र त्यसै गरी पास्टर सुभाष सुप्रेतीज्यू हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद पास्टर गणेश। आज हामी परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयमा छलफल गर्दैछौँ र परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयलाई हामी कसरी बुझ्छौँ? परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषय किन महत्त्वपूर्ण छ? यहाँले प्रश्न पारिदिनुहोस् न। केही परमेश्वर आत्मा हुनुहुन्छ, यो अत्यन्तै सुन्दर विषय हो र हामी केही कार्यक्रममा हामीले परमेश्वरको गुण र स्वभाव चरित्रहरूको विषयमा अध्ययन गरिरहेका थियौँ र त्योमध्ये एउटा महत्त्वपूर्ण चरित्र चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भन्ने हो। अनि यसको साधारण अर्थ यस्तो हुन्छ कि परमेश्वर विशुद्ध आत्मा हुनुहुन्छ, उहाँ पूर्ण रूपमा आत्मा हुनुहुन्छ, होइन? उहाँको कुनै शरीर छैन, होइन? परमेश्वरको अति आवश्यक स्वभाव भनेकै उहाँ आत्मा हुनुहुन्छ भन्ने हो। अनि भौतिक र क्षणिकता परमेश्वरमा हुँदै हुँदैन अथवा हुनु हुँदैन भन्ने कुरा चाहिँ हामी बताउन सक्दछौँ, जुन गन्ती 23:19 बताएको छ। अनि जब हामी यहुन्ना 4:24 हामी हेर्छौँ भने यो चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयलाई स्पष्टसँग व्याख्या गर्ने बाइबलको पद हो, जहाँ चाहिँ यस्तो लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधना गर्नेहरूले आत्मामा र सत्यतामा आराधना गर्नुपर्दछ। अनि यो एउटा अत्यन्तै राम्रो कुरा हो। त्यही भएर परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ आत्मा भएकै कारणले गर्दाखेरि उहाँ अदृश्य पनि हुनुहुन्छ। भन्नुको मतलब शारीरिक आँखा वा शारीरिक तवरले उहाँलाई देख्न सकिँदैन, होइन? यहोन्ना 1:18 पनि यो विषयलाई व्याख्या गर्दछ। भनेपछि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। किन परमेश्वरलाई देख्न सक्दैनौँ भन्दाखेरि मुख्य गरेर 3 कारणहरू हामी दिन सक्छौँ, जबकि अरू कारणहरू पनि छन्। सबभन्दा पहिला परमेश्वर पवित्र हुनुहुन्छ र हामी चाहिँ पापी छौँ, होइन? हामी पापी भएको कारणले पवित्र परमेश्वरलाई हामी हाम्रो भौतिक स्वरूपमै देख्न सक्दैनौँ, होइन? जुन हबकुब 1:13 हामी हेर्छौँ भने परमेश्वरको विषयमा यस्तो लेखिएको छ, तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्न सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। भनेपछि मानिस पापी छ, त्यही भएर हामी पापी भएको कारणले पवित्र परमेश्वरलाई हामी देख्न सक्दैनौँ। अनि अर्को कुरा, परमेश्वर आत्मा हुनुहुन्छ र हामी आत्मिक प्राणी हौँ, सँगै फेरि हामीसँग भौतिक शरीर पनि छ। परमेश्वरमा शरीर छैन तर हामीसँग चाहिँ शरीर छ, अनि शरीरमै चाहिँ परमेश्वरलाई हामी देख्न सक्दैनौँ कारण हामी पापी छौँ। अनि यो चाहिँ एउटा राम्रो कुरा भएको हामी देख्न सक्छौँ। अनि तेस्रो कुरा भन्नुको मतलब चाहिँ परमेश्वरले जबसम्म आफैले आफैलाई प्रकट गर्नुहुन्न तबसम्म हामी उहाँलाई देख्न सक्दैनौँ, अनि हामी खोज अनुसन्धान गरेर उहाँलाई पत्ता लगाउन सक्दैनौँ। अनि रोमी 1:19 भन्दछ, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ सो मानिसहरूमा प्रकट भएको छ, किनभने परमेश्वरले त्यो मानिसहरू कहाँ प्रकट गर्नुभएको छ। भनेपछि परमेश्वरले आफैलाई प्रकट नगरुन्जेलसम्म हामी उहाँलाई जान्न सक्दैनौँ। अनि हामीलाई थाहा छ कि परमेश्वरले आफैले आफैलाई प्रकट गर्नुभएको छ, जसरी कसरी उहाँले प्रकट गर्नुभएको छ, जब कि परमेश्वर आत्मा हुनुहुन्छ हामी उहाँलाई देख्न सक्दैनौँ र पनि परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा पाउन सक्छौँ, उहाँलाई हामी अनुभव गर्न सक्छौँ। कारण सबभन्दा पहिला उहाँले सृष्टिद्वारा आफैलाई प्रकट गर्नुभएको छ। यदि यो सृष्टि छ भने यसको सृष्टिकर्ता पनि छ, अनि यो चाहिँ हामी रोमी 1:20 पाउन सक्छौँ, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छलङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। भनेपछि हो, परमेश्वर आत्मा हुनुहुन्छ तर उहाँले आफैलाई प्रकट गर्नुभएको छ। अनि यो जति पनि परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिलाई हामी देख्दछौँ भने परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ बाइबलले परमेश्वरको विषयमा प्रकट गर्दछ, होइन? बाइबलले परमेश्वरले कसरी यो संसारलाई सृष्टि गर्नुभयो र कसरी यो संसारलाई उहाँले आफूले चाहिँ पालन गरिराख्नु भएको छ, यसलाई सम्हालिराख्नु भएको छ र कसरी यो संसार चाहिँ
परमेश्वरको योजनाअनुसार एक दिन चल्नेछ भन्ने विषयमा ल चलिरहेको छ भन्ने विषयमा व्याख्या चाहिँ बाइबलले गर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरले येशू ख्रीष्टमा आफैलाई प्रकट गर्नुभएको छ। हो, परमेश्वरलाई मानिसले आफ्नो नाङ्गो आँखाले देख्न सक्दैन, तर यदि परमेश्वर नै मानिस भएर आउनुभयो भने चाहिँ अब मानिसले परमेश्वरको विषयमा थाहा पाउन सक्छ। अनि येशू ख्रीष्ट चाहिँ जो सृष्टिकर्ता हुनुहुन्छ, जसले मानव रूप धारण गर्नुभयो, याद गरौँ त उहाँ कन्याद्वारा जन्मिनु भयो। कारण किन? परमेश्वर चाहिँ पवित्र रूपले जन्मिन जरुरी छ। अरू मानिसहरूमा चाहिँ आदम र हब्बाको पापले असर पारेको छ, पतनले असर पारेको छ, तर येशू ख्रीष्ट चाहिँ कन्याद्वारा मात्र आउनुभयो, जस कारणले गर्दाखेरि चाहिँ उहाँ पापरहित हुनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले आफ्नो जीवनमा पनि कुनै पाप गर्नु भएन, कुनै झुट बोल्नु भएन। त्यही भएर उहाँले आफ्नो जीवनमा चाहिँ धेरै आश्चर्य कर्म गर्नुभयो, अनि मानिसहरूको पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, अनि त्यसपछि उहाँले आफ्नो रगत बगाउनु भयो, अनि त्यसपछि उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि अब हामी थाहा पाउँछौँ कि परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, हामीले मुक्ति पाउँछौँ, र येशू ख्रीष्टले अब हामीलाई परमेश्वरसँग गाँस्नु भएको छ। अब हामी परमेश्वरलाई देख्न सक्छौँ जब हामी यो संसारलाई छोड्छौँ। त्यही भएर परमेश्वर आत्मा हुनुहुन्छ भनेर बाइबलले अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गर्दछ। धन्यवाद छ यहाँलाई। पास्टर सुभाष, यहाँले थप प्रश्न पारिदिनुहोस् न, परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयलाई हामी कसरी बुझ्छौँ, र परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषय किन महत्त्वपूर्ण छ? अवश्य पनि यो महत्त्वपूर्ण प्रश्न हो। हामी देख्न सक्छौँ जसरी परमेश्वर अनन्त हुनुहुन्छ होइन, त्यसै गरी उहाँ आत्मा हुनुहुन्छ होइन, अर्थात् उहाँ अभौतिक हुनुहुन्छ, उहाँको भौतिक स्वरूप छैन। अनि जब हामी परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयमा हेर्छौँ भने, परमेश्वर आत्मा हुनुभएको कारण उहाँसँग शरीर छैन, जबकि हामी देख्न सक्छौँ येशू ख्रीष्टसँग शरीर छ। तर येशू ख्रीष्टमा बाहेक उहाँ भौतिक अस्तित्वमा हुनुहुन्न भन्ने कुरा यसले हामीलाई जनाउँदछ, जसको अर्थ परमेश्वर आत्मा हुनुहुन्छ भन्नुको अर्थ कुनै पनि ठाउँले उहाँलाई सीमित बनाउँदैन होइन। अर्थात् परमेश्वर आत्मा हुनुभएकै कारण परमेश्वर सर्वव्यापी हुन सक्नुहुन्छ। अनि हामीलाई थाहा छ परमेश्वरको महत्त्वपूर्ण गुणहरूमध्ये एउटा परमेश्वरको सर्वव्यापकता पनि रहेको हामी देख्न सक्छौँ। अर्थात् एकै समय सबै ठाउँमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। यो किन सम्भव हुनसक्छ? परमेश्वर आत्मा हुनुभएकै कारणले। अनि बाइबलले बारम्बार हामीलाई बताउँदछ कि परमेश्वर आत्मा हुनुहुन्छ। जब हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने, जुन चाहिँ बाइबलको पहिलो पुस्तक हो, पहिलो अध्यायमा हामी देख्न सक्छौँ परमेश्वरको आत्मा चाहिँ त्यहाँ थियो, परिभ्रमण गर्दै हुनुहुन्थ्यो, कहिले? सृष्टि गर्नुभन्दा अगाडि। अर्थात् उहाँ चाहिँ आत्मा हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ छेउबाट थाहा गर्न सक्दछौँ। अब परमेश्वर आत्मा हुनुभएको कारण, परमेश्वर अभौतिक हुनुभएको कारण उहाँलाई हामी देख्न सक्दैनौँ। अघि पनि पास्टर गणेशले हामीलाई बताइसक्नुभयो कि हामी हाम्रो आँखाले होइन, नाङ्गो आँखाले हामी परमेश्वरलाई देख्न सक्दैनौँ। किन? किनकि उहाँको शरीर छैन, उहाँको भौतिक रूपमा हामी अस्तित्वमा रहनुभएको हामी देख्न सक्दैनौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ भन्ने पद हामीले अघि पनि पढ्यौँ, योहन्ना 4:23-24 पद, त्यहाँ थियो येशू ख्रीष्टले सामरी स्त्रीलाई भन्नुहुन्छ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधना गर्नेहरूले पनि आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। अब जब हामी कलसी 1:15 हेर्छौँ भने त्यहाँ चाहिँ देख्न सक्छ कि परमेश्वर अदृश्य हुनुहुन्छ, कारण उहाँ आत्मा हुनुहुन्छ र कसैले पनि उहाँलाई देखेको छैन। अनि जब हामी योहन्नाको पुस्तकमा हेर्छौँ भने त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई कहिले पनि कसैले देखेको छैन, तर एकमात्र पुत्रले होइन परमेश्वरलाई मानिसहरूको सामु प्रकट गर्नुभएको छ। अब यहाँ चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, अघि पनि हामीले सुन्यौँ पास्टर गणेशद्वारा कि हामी उहाँलाई देख्न सक्दैनौँ, तर परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ, उहाँको सृष्टिद्वारा प्रकट गर्नुभयो, र त्योभन्दा बढी उहाँले चाहिँ आफैलाई के गर्नुभएको छ? आफ्नो पुत्रद्वारा होइन, आफ्नो एकमात्र जन्माइएको पुत्रद्वारा उहाँले प्रकट गर्नुभएको छ, ताकि परमेश्वरलाई मानिसहरूले चिन्न सकुन्, ताकि परमेश्वरलाई मानिसहरूले अनुभव गर्न सकुन्, महसुस गर्न सकुन् भनेर। अनि एकमात्र जन्माइएको पुत्रद्वारा मात्र हामी के गर्न सक्छौँ? परमेश्वरलाई देख्न सक्छौँ। जबकि उहाँ आत्मा हुनुहुन्छ, हामी उहाँलाई देख्न सक्दैनौँ, तरै पनि उहाँले आफैलाई प्रकट गर्नको निम्ति उहाँले के गर्नुभयो? मानिसहरूको सामु, मानिसहरूको बिचमा आफैलाई मानिसको रूपमा उहाँले प्रकट गर्नुभयो। त्यसै कारण त हामी येशू ख्रीष्टको नाउँ इमानुएल भएको देख्छौँ, जसको अर्थ हुन्छ परमेश्वर हामीसँग। र यहाँ चाहिँ हामी देख्न सक्छौँ परमेश्वर आत्मा हुनुभएको कारण उहाँ भौतिक सीमितताले बाँधिनुहुन्न, तरै पनि उहाँ जीवित हुनुहुन्छ र उहाँ हामीमा कार्यरत हुनुहुन्छ। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ र उहाँ आत्मा भएको कारणले उहाँ असीमित पनि हुनुहुन्छ। यहाँलाई धन्यवाद छ। बाइबलीय आधारहरूसहित परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ जहीँतै हुनुहुन्छ र उहाँले प्रकट गर्नुभएको छ मानिसहरूको सामु। पास्टर गणेश, परमेश्वर आत्मा हुनुहुन्छ भनेर भन्दै गर्दा परमेश्वर र मानिसको बिचमा के भिन्नता छ, र यो कुरा मानिसहरूले बुझ्न किन आवश्यक छ?
निकै यो सुन्दर प्रश्न हो, हामी देख्न सक्छौँ परमेश्वरलाई चाहिँ कसैले बनाएन, परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। यसै प्रेमको सन्देशको कार्यक्रममा भनेका थियौँ कि परमेश्वर अनन्त हुनुहुन्छ, उहाँ नहुनु भएको कुनै समय नै थिएन, परमेश्वरलाई कसैले पनि बनाएन। तर जब हामी हेर्छौँ भने परमेश्वर बाहेकका कुराहरू चाहिँ परमेश्वरले बनाउनु भयो, जस्तो कि उहाँले स्वर्गदूत बनाउनु भयो, अनि त्यो विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। अनि याद गर्नुहोस् त, जब हामी उत्पत्ति 1 र 2 अध्यायमा हेर्छौँ भने, जुन बाइबलको सुरुमा राखिएको पुस्तक हो, यसले चाहिँ परमेश्वरले कसरी सारा संसारलाई सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ व्याख्या गर्दछ। परमेश्वरले बोल्नुभयो र यी सबै चिजहरू चाहिँ बने, यी सबै वस्तुहरू चाहिँ बने, परमेश्वरले आफ्नो वचनद्वारा नै यी सारा कुराहरू चाहिँ सृष्टि गर्नुभयो। तर मानिसलाई चाहिँ उहाँले विशेष रूपमा बनाउनु भयो, भनेपछि परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ जसलाई कसैले सृष्टि गरेन, तर मानिस चाहिँ उहाँको सृष्टि हो। त्यही भएर परमेश्वर र मानिसबीच चाहिँ अत्यन्तै फरक रहेको हामी पाउन सक्छौँ। परमेश्वरले उद्देश्यसहित मानिसलाई बनाउनु भयो, अनि जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उत्पत्ति 2:7 पदले यो व्याख्या गर्दछ, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नु भयो, भनेपछि मानिसको शरीर चाहिँ परमेश्वरले जमिनको माटोबाट तयार पार्नुभयो। त्यही भएर मानिसको शरीरको बनावटका तत्त्वहरू र माटोमा पाउने तत्त्वहरू चाहिँ समान रहेको होइन, आज वैज्ञानिकहरूले व्याख्या गरिदिन्छन्। अनि त्यसपछि, अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी भन्यो। भनेपछि परमेश्वरले जमिनबाट मानिसको शरीरलाई बनाउनु भयो, अनि त्यति मात्र होइन, त्यो जमिनबाट बनिएको त्यो शरीरमा उहाँले जीवनको सास पनि हालिदिनु भयो, जस कारणले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ परमेश्वरबाट जीवन आएको हामी पाउन सक्छौँ। भनेपछि परमेश्वर चाहिँ अनन्त जीवन हुनुहुन्छ, अनि बाँकी सबै जीवनहरू चाहिँ त्यही अनन्त जीवन भएको परमेश्वरबाट आएको हामी पाउन सक्छौँ। सम्पूर्ण जीवन चाहिँ जीवनबाट आउँछ, अनि मरेको कुराबाट जीवन आउन सक्दैन। अनि विशेष रूपले परमेश्वरले चाहिँ यहाँ छेउ मानिसलाई बनाउनु भयो, आफ्नो महिमाको निम्ति बनाउनु भयो, मानिससँग सङ्गति गर्नको निम्ति बनाउनु भयो, र मानिसलाई आफ्नो सम्पूर्णत्व अथवा मानिसलाई आफ्नो विषयमा प्रकट गर्नको निम्ति परमेश्वरले बनाउनु भयो। त्यही भएर परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अब मानिससँग चाहिँ आत्मा पनि, प्राण पनि र शरीर पनि रहेको हामी पाउन सक्छौँ। भनेपछि परमेश्वरमा चाहिँ भौतिकता भन्ने कुरा केही पनि छैन, तर अब मानिससँग शरीर छ, एउटा आत्मिक सहित भौतिक प्राणी पनि हो, तर परमेश्वर चाहिँ आत्मिक हुनुहुन्छ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ, उहाँमा कुनै भौतिक बनावटहरू छँदै छैन, उहाँ विशुद्ध आत्मा हुनुहुन्छ, परमेश्वरको कुनै शरीर नै छैन, परमेश्वरलाई कुनै पनि सत्ताले सीमित पार्न सम्भवै छैन। त्यही भएर परमेश्वरले चाहिँ केही उत्पादन गर्नुहुन्न, अथवा परमेश्वरले चाहिँ परमेश्वरलाई जन्माउनुहुन्न। येशू ख्रीष्टलाई हामी पुत्र परमेश्वर भनेको हामी देख्न सक्छौँ, त्यसको मतलब चाहिँ उहाँको पद चाहिँ होइन पुत्र हो। परमेश्वरलाई चाहिँ पिता भनेको हामी देख्न सक्छौँ, त्यसले चाहिँ उहाँको चरित्रलाई, गुणलाई होइन, उहाँ चाहिँ एउटा वास्ता गर्ने, एउटा संरक्षक गर्ने परमेश्वर हुनुहुन्छ भनेर त्यसलाई जनाउँदछ। अनि उहाँको पुत्र अथवा येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन, उहाँ चाहिँ अद्वितीय हुनुहुन्छ भन्ने कुरालाई चाहिँ व्याख्या गर्न ती सुन्दर शब्दहरू चाहिँ प्रयोग गरेको हामी पाउन सक्छौँ। त्यही भएर जब हामी येशू ख्रीष्टको नाउँमा भेला हुन्छौँ होइन, जब हामी मत्ती 18:20 हेर्छौँ भने, किनकि जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छौँ त्यहाँ तिमीहरूको माझमा म हुन्छु भनेर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ। कारण किन येशू ख्रीष्टले हो मानव रूप धारण गर्नुभयो, तर सँगै फेरि उहाँ महिमित रूपमा स्वर्ग उचालिनु भयो, अनि परमेश्वर आत्मा हुनुभएको हुनाले अब उहाँ जहीँ तहीँ हुन सक्छौँ। जब हामी उहाँको नाउँमा, येशू ख्रीष्टको नाउँमा भेला हुन्छौँ भने चाहिँ अब हामी के गर्न सक्छौँ, उहाँको उपस्थितिलाई महसुस गर्न सक्छौँ। त्यही भएर परमेश्वरको कुनै स्वरूप छैन भनेर भन्न खोजेको, त्यही भएर परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र मानिस चाहिँ सृष्टि गरिएका प्राणी हुन्, र मानिसमा चाहिँ परमेश्वरको स्वरूपता हामी देख्न सक्छौँ। परमेश्वरले भन्नुहुन्छ मानिसलाई हाम्रो स्वरूपमा बनाऊ, अथवा मानिस चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएको हामी पाउन सक्छौँ। त्यही भएर अरू प्राणीहरूभन्दा मानिस फरक छ, तर सँगै फेरि मानिससँग एउटा आत्मिक र भौतिक क्षेत्र छ, तर परमेश्वर चाहिँ सम्पूर्ण रूपले आत्मा हुनुहुन्छ, अनि यो चाहिँ एउटा सुन्दर व्याख्या हो। वा साँच्चै नै परमेश्वरको कुनै भौतिक शरीर छैन, उहाँ आत्मा हुनुहुन्छ, र उहाँको अद्वितीयतालाई बुझ्नको लागि, व्याख्या गर्नको लागि चाहिँ उहाँलाई हामीले विभिन्न पिताको रूपमा, पुत्रको रूपमा हामीले यसरी बुझ्न सक्छौँ। पास्टर सुभाष, यहाँले थप प्रश्न पारिदिनुहोस् न, परमेश्वर आत्मा हुनुहुन्छ भनेर भन्दै गर्दा परमेश्वर र मानिसको बिचमा कस्तो भिन्नता पाउँछौँ, अर्थात् फरक कस्तो छ, यो कुरा मानिसले जान्न किन आवश्यक छ?
अवश्य पनि हामीले भर्खरै हेऱ्यौँ कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँ आत्मा हुनुभएको कारण उहाँले मानिसलाई सृष्टि गर्दाखेरि उसमा पनि आत्मा राखिदिनु भएको कुरा भर्खरै हामीले पास्टर गणेशबाट सुन्यौँ। र जब हामी पहिलो थेसलोनिकी 5:23 हिब्रू 4:12 हामी पढ्छौँ भने मानिस चाहिँ त्रिपक्षीय होइन, तिनवटा कुराहरू मिलेर बनेको कुराहरू हामी देख्न सक्छौँ। मानिससँग प्राण आत्मा शरीर भएको कुरा हामी देख्न सक्छौँ, जबकि परमेश्वर विशुद्ध आत्मा हुनुहुन्छ, उहाँ असीमित हुनुहुन्छ, अघि पनि हामीले भन्यौँ उहाँ अदृश्य हुनुहुन्छ। तर यहाँ चाहिँ मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनुहुन्छ र मानिस चाहिँ प्राण आत्मा र शरीर मिलेर बनेको प्राणी भन्दछ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ परमेश्वर र मानिस बिचमा के भिन्नता छ। परमेश्वर पनि आत्मा हुनुहुन्छ र मानिससँग पनि आत्मा छ, तर परमेश्वरको कुनै सुरुवात र कुनै अन्त छैन, अर्थात् उहाँ असीमित हुनुहुन्छ। तर हामी यहाँ चाहिँ मानिसको सुरुवात भएको देख्न सक्छौँ होइन, मानिसलाई परमेश्वरले कुनै समयको सुरुवातमा आएर उहाँले बनाउनु भएको कुरा हामी देख्न सक्दछौँ। हो, मानिससँग आत्मा छ र मानिसको आत्मा एउटै मात्र यस्तो भनौँ न भाग हो जसले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। र यहाँ चाहिँ परमेश्वर र मानिस बिच भएको भिन्नता भनेको हामी देख्न सक्छौँ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सृष्टि गर्ने आत्मा हुनुहुन्छ, तर मानिस चाहिँ सृष्टि गरिएको आत्मा हो। र त्यहाँ चाहिँ परमेश्वर र मानिसबीच धेरै भिन्नताहरू छन्, जस्तै परमेश्वर आत्मा हुनुहुन्छ उहाँ अदृश्य हुनुहुन्छ, तर मानिस दृश्यात्मक छ। परमेश्वर असीमित हुनुहुन्छ तर मानिस सीमित छ होइन, मानिसको ज्ञानमा ऊ सीमित छ, मानिसको सोचमा ऊ सीमित छ, मानिसको भनौँ न काम गराइमा ऊ सीमित छ, तर परमेश्वर आफ्नो सम्पूर्ण कुरामा असीमित हुनुहुन्छ। त्यही भएर हामी उहाँलाई सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर भन्दछौँ होइन। त्यहाँ चाहिँ परमेश्वर र मानिसबीच धेरै भिन्नताहरू रहेको हामी देख्न सक्छौँ। अघि भर्खरै पनि पास्टर गणेशबाट हामीले सुन्यौँ कि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँलाई देख्न नसक्नुको कारण उहाँ पवित्र हुनुहुन्छ, हामी पापी छौँ। याद गर्नुहोस् त, परमेश्वरले पाप गर्न सक्नुहुन्न तर हामी पाप गरेका छौँ र पापले हामीमाथि प्रभाव पारेको छ होइन, पापले हामीमाथि प्रभाव पारेको छ। र परमेश्वर अनन्त हुनुहुन्छ र उहाँ हुनुहुन्छ भन्नुको अर्थ उहाँ कहिले पनि मर्न सक्नुहुन्न, तर मानिस सीमित छ, अनन्त छैन, तर ऊ मर्न पनि सक्छ, अर्थात् परमेश्वरदेखि ऊ सधैँ टाढा भएर होइन रहन सक्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। मानिसको जीवन क्षणिक छ, तर परमेश्वरले उहाँको पुत्रलाई यस कारण पठाउनु भयो ताकि मानिसको आत्मा चाहिँ सधैँभरि जीवित रहन सकोस् होइन, मानिस चाहिँ परमेश्वर जस्तै अनन्तसम्म बाँचिरहन सकोस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँलाई धन्यवाद छ। साँच्चै नै परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँ ले मानिसलाई चाहिँ सृष्टि गर्नुभयो, अर्थात् मानिस चाहिँ सृष्टि गरिएको आत्मा हो। अर्थात् अघि पास्टर गणेशले पनि भन्दै हुनुहुन्थ्यो कि मानिसलाई जमिनबाट, माटोबाट बनाइयो र उहाँको आफ्नै आत्मा उहाँले हालिदिनु भयो, फुकिदिनु भयो भने चाहिँ मानिस चाहिँ एउटा सृष्टि गरिएको आत्मा हो भने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र अनन्त आत्मा हुनुहुन्छ। पास्टर गणेश, हामी अन्ततिर आइसकेका छौँ। परमेश्वर आत्मा हुनुहुन्छ भनेर कुरा गर्दै गर्दा आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नु भन्नुको अर्थ के हो, यस विषयमा प्रश्न पारिदिनुहोस्। अघि हामीले बताएकै खण्ड होइन, यहोन्ना 4:24 भनिएको छ परमेश्वर आत्मा हुनुहुन्छ, अनि त्यति मात्र होइन उहाँको आराधना गर्नेहरूले आत्मामा र सत्यतामा आराधना गर्नुपर्दछ भनेर यही पदले भन्दछ। भनेपछि सबभन्दा पहिलो कुरो चाहिँ परमेश्वर मात्रै आराधनाको योग्य हुनुहुन्छ होइन, परमेश्वर बाहेकका कुराहरू चाहिँ आराधनाका योग्य हुँदैनन्। अनि सँगै परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले मानिसलाई एउटा स्वतन्त्र प्राणीको रूपमा बनाउनु भयो होइन, उसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो र उहाँले मानिसलाई चाहिँ स्वतन्त्र इच्छाको वरदान दिनुभयो। हेर्नुहोस् त, आज हामीसँग स्वतन्त्र इच्छा छ, हामी आफ्नो सोचले सोच्न सक्छौँ र आफ्नो तरिकाले हामी छनौट गर्न सक्छौँ, अनि यो चाहिँ परमेश्वरले दिनुभएको स्वतन्त्र इच्छाको सुन्दर वरदान हो। तर त्यो स्वतन्त्र इच्छा चाहिँ विशेष गरेर भलाइको निम्ति परमेश्वरले दिनुभयो, परमेश्वरलाई नै रोज्नको निम्ति, जीवनलाई नै रोज्नको निम्ति चाहिँ परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छाको वरदान दिनुभयो। परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउनु भएन, न पशुहरू जस्तो बनाउनु भयो, न रोबोट जस्तो बनाउनु भयो होइन, हामी कसैद्वारा परिचालित छैनौँ, कसैले हामीलाई परिचालित गरिरहेको छैन, हामी आफै सोच्न सक्छौँ के सही हो, के गलत हो, के ठिक हो, के बेठिक हो, अनि सँगै फेरि हामी आफै छनौट पनि गर्न सक्छौँ, अनि यो छनौट गर्ने वरदान चाहिँ स्वतन्त्र इच्छाको वरदान परमेश्वरले हामीलाई दिनुभएको छ। अब मानिसले चाहिँ परमेश्वरलाई साँचो रूपमा छनौट गरोस् भनेर परमेश्वरले चाहिँ स्वतन्त्र इच्छा दिनुभयो। अब यदि मानिसले येशू ख्रीष्टलाई विश्वास गर्ने छनौट गर्दछ भने उसले चाहिँ अब मुक्ति पाउँदछ होइन, येशू ख्रीष्टलाई विश्वास गर्नु भनेकै चाहिँ मुक्ति पाउनु हो भनेर बाइबलले अत्यन्तै स्पष्टसँग व्याख्या गर्दछ। अनि जब मानिसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, याद गर्नुहोस् त, मानिस पापी थियो, अनि परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई बनाउनु भयो,
अनि त्यो आदम र हवा पापी भएको कारणले सम्पूर्ण मानिस पापी भएको हामी देख्न सक्छौँ। अनि त्यही पापबाट मानिसलाई बचाउनको निम्ति स्वयं परमेश्वरले मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र उहाँले आफैलाई क्रुसमा अर्पण गर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, त्यसपछि उहाँ गाडिनुभयो चिहानमा, अनि त्यसपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, उहाँले मृत्युलाई पनि जित्नुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ, फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि हामी जब देख्छौँ भने पापको कारणले चाहिँ मानिसमा मृत्यु आएको हामी पाउन सक्छौँ। अनि त्यसपछि एफिसी 2:1 भन्दछ, अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ तिमीहरूलाई उहाँले जीवित पार्नुभएको छ। हो, हाम्रो पापको कारणले हाम्रो आत्मा चाहिँ मरेतुल्य थियो, हाम्रो आत्मा चाहिँ निष्क्रिय थियो, तर जब हामीले यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, जब हामीले यीशु ख्रीष्टको सत्यतालाई थाहा पाउँछौँ, अनि जब हामी यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, अब हाम्रो आत्मा चाहिँ जागृत हुन्छ। पतनको कारणले, पापको कारणले निष्क्रिय अथवा मरेतुल्य रहेको आत्मा चाहिँ यीशु ख्रीष्टमा विश्वास गरेपछि गर्न बित्तिकै चाहिँ त्यो जागृत हुन्छ, त्यो पुनर्जीवित हुन्छ। अब हामीसँग प्राण आत्मा शरीर छ मानिससँग, अनि हामीलाई थाहा छ परमेश्वरको चाहिँ शरीर छैन, उहाँको भौतिक कुनै बनावट छैन, जस कारणले गर्दाखेरि चाहिँ अब हामी परमेश्वरलाई अनुभव गर्न सक्छौँ, जस कारणले गर्दाखेरि चाहिँ अब हामी परमेश्वरको आराधना गर्न सक्छौँ। हामीमा परमेश्वरले एउटा नयाँ स्वरूपता यीशु ख्रीष्टलाई विश्वास गर्न बित्तिकै नयाँ जन्मद्वारा उहाँले दिनुहुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी परमेश्वरलाई बुझ्न सक्छौँ, चिन्न सक्छौँ, र परमेश्वरले चाहनुभएको जस्तै हाम्रो स्वतन्त्र इच्छाले चाहिँ उहाँको आराधना गर्न सक्छौँ। त्यही भएर आराधना भनेको हामीले हाम्रो सम्पूर्ण ध्यान परमेश्वरमा लगाउनु हो, हाम्रो सम्पूर्ण त हामी परमेश्वरप्रति लगाउँछौँ, परमेश्वरलाई हामी सम्पूर्ण ध्यान दिन्छौँ, अनि त्यति मात्र होइन, परमेश्वरले सञ्चार गर्नुभएको कुरालाई हामी प्रतिउत्तर दिन्छौँ, अनि त्यो चाहिँ हाम्रो जीवनको हरेक क्षेत्रमा गर्छौँ, त्यो चाहिँ आराधना हो। अनि यसरी नै होइन, यीशु ख्रीष्टमाथि राखिएको विश्वासद्वारा जब मानिसले मुक्ति पाउँदछ, अब ऊ साँचो आराधनामा प्रवेश गर्दछ, र उसले आराधना र सत्यतामा साँचो परमेश्वरको, परमेश्वर जो आत्मा हुनुहुन्छ, उसको आराधना गर्दछ। अनि यो चाहिँ एउटा राम्रो कुरा रहेको हामी पाउँछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको, जब हामी यो संसारलाई छोड्छौँ, हाम्रो शरीर पनि होइन, हामी आत्मामा परमेश्वरलाई देख्छौँ, यो चाहिँ एउटा राम्रो पक्ष रहेको हामी देख्न सक्छौँ। पापले गर्दा मरेतुल्य आत्माले जब यीशु ख्रीष्टलाई विश्वास गर्छ, ऊ पुनर्जागृत हुन्छ र उसले चाहिँ परमेश्वरलाई चिन्छ, बुझ्छ र परमेश्वरलाई सम्पूर्ण तवरले आराधना गर्छ। पास्टर सुभाष, यहाँले छोटकरीमा बताइदिनुहोस् न, आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुको अर्थ के हो? भर्खरै हामीले पढेको खण्ड यहाँ थियो, हामी देख्न सक्छौँ योहन्ना 4:23-24 यहाँ थियो कन्टेक्स्ट होइन, यहाँ चाहिँ सन्दर्भ के छ भने, यहाँ चाहिँ सामरी स्त्रीले भन्छन् कि तपाईँहरू यरुसलेममा आराधना गर्नुहुन्छ, हामी चाहिँ सामरियामा आराधना गर्छौँ, तर यहाँ चाहिँ यीशु ख्रीष्टले भन्नुहुन्छ तर यो समय आउँदैछ जब आराधना गर्नेहरूले होइन, आराधकहरूले चाहिँ, साँचो आराधकहरूले चाहिँ परमेश्वरको आराधना आत्मा र सत्यतामा गर्नेछ। यहाँ चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भने, आराधना चाहिँ हाम्रो सम्पूर्ण हृदयबाट चाहिँ आउन आवश्यक छ होइन, हाम्रो हृदयबाट, अर्थात् हामी परमेश्वरका कुराहरू हामीले हृदयबाट स्वीकार गर्न आवश्यक छ। त्यसमा चाहिँ कुनै ठाउँले, कुनै परिस्थितिले त्यहाँ छेउ कुनै पनि फरक पार्दैन, भिन्नता पार्दैन, तर केवल हृदय होइन, तपाईँको हृदय परमेश्वरप्रति कस्तो छ भन्ने कुराले फरक पार्दछ। अनि यहाँ चाहिँ यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ कि अब त्यहाँ चाहिँ नयाँ स्वभाव होइन तिमीहरूमा आउन गइरहेको छ, त्यहाँ चाहिँ एउटा नयाँ मानिस तिमीहरूले पाउन गइरहेका छौ, जसले चाहिँ वास्तवमै परमेश्वरको आराधना गर्न सक्छ। यहाँ चाहिँ आत्मा र सत्यता भनेर भनिएको छ। आत्मा हामी थाहा गर्छौँ, जुन क्षण हामीले उदार मुक्ति पाउँदछौँ, यीशु ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्दछौँ, त्यही क्षणमा नै पवित्र आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ र उहाँले साँचो रूपमा परमेश्वरको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र परमेश्वरबाट प्राप्त गर्नु नै आराधना हो होइन, परमेश्वरका वचनहरू ध्यानसँग सुन्नु र परमेश्वरबाट प्राप्त गर्नु नै आराधना हो। अनि त्यसपछि सत्य हामी देख्न सक्छौँ, यीशु ख्रीष्टले बारम्बार आफ्नो वचनहरूमा भन्नुहुन्छ, जस्तै योहन्ना 17:17 तपाईँका वचनहरू सत्य छन् अनि तिनैद्वारा उनीहरूलाई शुद्ध बनाउनु छ। जब हाम्रो हृदयमा होइन परमेश्वरको वचनलाई हामी कार्य गर्न दिन्छौँ भने त्यो नै जहाँसम्म होइन हामी भन्न सक्छौँ कि परमेश्वरको आराधना आत्मा र सत्यताद्वारा गर्नु हुन्छ। यहाँहरूलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आएका छौँ। आजको विषय थियो परमेश्वर आत्मा हुनुहुन्छ। हामीले यस विषयमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रमलाई हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद छ। हाम्रो कार्यक्रम मन पराइदिइरहनु भएको छ भनेर पनि हामी विश्वास गर्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ।
हामी कार्यक्रमको ठेगाना तपाईँहरूलाई दिने नै छौँ। हाम्रो कार्यक्रमको ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97, काठमाडौँ, नेपाल। हामीलाई इमेलबाट पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर रहेको छ 98 5 10 53 338, 98 61 59 17 49, 98 41 52 02 97। दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। आगामी हप्ता फेरि पनि यहाँहरूको सामु अर्को एउटा नयाँ विषय लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। आजको कार्यक्रममा हामीलाई साथ दिनुभएको लागि गटेको चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू, त्यसै गरी पास्टर सुभाष सुप्रेतीज्यू र म पास्टर हरि खड्का बिदा चाहन्छौँ। यहाँहरूको दिन असल रहोस्। जय मसीह। नमस्कार। संदेश।